सदनदेखि सडकसम्म राजनैतिक आर्थिक सामाजिक हर क्षेत्रका विषय र प्रसंग यो कार्यक्रम आजको सन्दर्भ नमस्कार कार्यक्रम आजको सन्दर्भमा स्वागत छ म दिपेश दहाल दर्शकवृन्द कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक आर्थिक राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं 2074 माघ 28 बागमती प्रदेशका मुख्यमन्त्रीको रूपमा डोरमणि पौडेलले शपथ लिँदै गर्दा धेरैका लागि त्यो अनपेक्षित थियो अष्टलक्ष्मी शाक्य राजेन्द्र पाण्डे जस्ता तत्कालीन एमालेका शीर्षस्थ नेताहरू प्रदेश सभामा आउँदै गर्दा पौडेलले प्रदेश सरकारको नेतृत्व गर्ने अवसर पाउलान् भन्ने कसैको सोचको विषय थिएन प्रदेशको जेठो सदस्यको हैसियतमा सुरुमा सभामुखको भूमिका निर्वाह गरेका पौडेल सबैलाई छक्क पार्दै मुख्यमन्त्री भए जसरी अनपेक्षित रूपमा उनको आगमन भएको थियो गत भदौ 2 गते राति उस्तै गरी आकस्मिक रूपमा उनको बहिर्गमन पनि भयो संयोग यस्तो बन्यो संसदीय दलमा उनै साक्यलाई पराजित गर्दै मुख्यमन्त्री बनेका पौडेलले उनैलाई सत्ता हस्तान्तरण गर्नु पर्यो सङ्घीय सरकारले दल विभाजनको अध्यादेश ल्याउने बित्तिकै एमालेको माधव नेपाल पक्षले नयाँ दल दर्ताको प्रक्रिया थाल्यो त्यसको असर तत्कालै बागमती सरकारमा देखियो मुख्यमन्त्री परिवर्तन भए एकै दिनमा देखिएको यो उथलपुथल पूर्ण दृश्य लामो पृष्ठभूमिबाट तय भएको पौडेलको दावी छ 74 सालको माघ 28 गते शपथ ग्रहण भइसकेपछि त्यति बेला हाम्रो पार्टीमा दुईवटा धार थियो प्रष्ट रूपमा देखिने गरी दुईवटा धार थियो र त्यहीबाट नै डे वानदेखि सुरुकै दिनदेखि हाम्रा बिचमा केही अन्तर्विरोधहरू केही असहजताहरू देख्दै आएको थिए र यसै गरी नै हामीले 3 वर्षका निम्ति कार्यक्रम बजेट पास गर्नलाई केही समस्याहरूका बावजुद पनि हामीले पास गऱ्यौँ र सफलतापूर्वक हामी यहाँ अहिले मुलुक यस्तो अवस्थामा पुग्यो राजनीतिक अवस्था यस्तो भयो कि राष्ट्रिय राजनीतिमा ठुलो परिवर्तन भयो राष्ट्रिय राजनीतिले अर्कै ट्र्याक एउटा जननिर्वाचित प्रधानमन्त्रीलाई विस्थापित गरेर प्रायोजित रूपमा परमादेशबाट प्रधानमन्त्री नियुक्ति गर्ने परम्पराको थालनी भयो र त्यसले मुलुकको लोकतन्त्रलाई कहाँ पुर्याउँछ त्यो त भोलिको परिणामले देखाउँछ तर अहिले जे भयो त्यो लोकतन्त्रको पक्षमा भएन लोकतन्त्र विपक्षको विपक्षमा कामहरू भयो भन्ने त्यो ठहर हामीले गरेका छौँ अब त्यसको प्रभाव स्वाभाविक रूपमा प्रदेशहरूमा पनि पर्ने भयो र नेकपा एमाले हिजोको नेकपा एमाले जुन सशक्त नेकपा एमाले सबैभन्दा ठुलो पार्टी र अत्यन्तै बहुमतका साथ होइन एब्सोल्युट मेजोरिटीका साथ गठन भएको सरकारलाई पनि विस्थापित गर्ने ढङ्गले गतिविधिहरू भए खेलहरू भए र हिजो केन्द्रीय सरकार सङ्घीय सरकार एपी ओलीको सरकार चाहिँ विघटन भयो यद्यपि पौडेलका 42 महिना 7 दिनको कार्यकालमा केही महत्त्वपूर्ण उपलब्धि सामान्य विवाद र केही योजना कागजमै सीमित भएर बित्यो संघीयता विज्ञ तथा राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाको बुझाइमा पौडेलको कार्यकाल संघीयताको जग बसाल्न र प्रादेशिक संरचना तयार गर्न पूर्ण रूपमा सफल भए पनि बजेट कार्यान्वयन र ठुला आयोजनाको सुरुवात र ठोस उपलब्धि हासिल गर्नमा भने असफल साबित भयो डोरमणि पौडेलले एमाले एकताको मार्ग प्रशस्त गर्न भन्दै अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्री बनाएर बिदा भएका छन् यो राजीनामाको सन्दर्भमा तपाईँहरूलाई चासो राख्नुभएको छ मूलत के भने यो पार्टी एकताको लागि हो यसमा कसैको दबाब प्रेसर असफल भएर होइन पार्टी एकता जगाउनुपर्छ किनभने हामी पार्टीका कार्यकर्ता हौँ पार्टी व्यक्ति केही पनि होइन पद केही पनि होइन पद र प्रतिष्ठाका लागि हामी लडेका छैनौँ पार्टी जोगाउने कुरा हो र पार्टीले हामीलाई यहाँसम्म पुर्याएको छ पार्टीको आवश्यकता अहिले चाहिँ नि तपाईँलाई थाहा छ अहिले भर्खर चाहिँ नि पार्टी दर्ता निर्वाचन अमल भइसकेको छ नेकपा एमालेको एउटा चोइतिर उतातिर जाने गइसकेको छ र त्यो अवस्थामा यहाँका साथीहरूलाई एक ठाउँमा राखेर कम्तीमा बागमती प्रदेश विभाजनको पक्षमा छैन र भन्दै बागमती प्रदेशले एकताको सन्देश दिनको निमित्त मैले राजीनामा गरेको हुँ यसमा राजीनामा गरे पनि मलाई कुनै हीनता बोध पनि छैन किनभने मैले जति वर्ष काम गरेँ
42 महिना चन्चुन भयो र 42 महिनाको कामबाट म एकदम पूर्ण सफल छु। मलाई कुनै मतलब काम गर्न नसकेकोमा सकिन भन्ने मलाई लाग्दैन। यो प्रतिकूलताको बीचमा यो सरकारले जति काम गरेको छ मलाई लाग्छ यतिको काम कुनै पनि सरकारले यो छोटो अवधिमा यो प्रतिकूलताको बीचमा अभावै अभावको बीचमा बसेर काम जति गर्न सक्यो म त्यसमा सन्तुष्ट छु र मलाई लाग्छ इमान्दारीका साथ काम गरिएको छ, मेहनत गरिएको छ, होइन 3.5 वर्ष जसरी मैले आफ्नो इमेजलाई बचाएर राखेको छु र अबका दिनमा मैले उहाँहरूलाई अष्टर साक्षी हाम्रो नेता पनि हुनुहुन्छ। परिस्थितिले हिजो हामी फरक फरक थियौँ होला, एउटै पार्टीमा भए पनि फरक अलिकति दृष्टिकोणमा केही फरक थियो, तर अहिले जब उहाँले यो पार्टी विभाजनको गर्नु हुँदैन र पार्टी एकताको पक्षमा पार्टी राख्नुपर्छ, पार्टीलाई एकताबद्ध बनाएर राख्नुपर्छ भन्ने अभियानमा उहाँ लाग्नुभयो र अहिले माधव नेपाल पक्ष पार्टी फोरेर जाने अवस्थामा पनि उहाँले त्यतापट्टि नलागेर यतातिर आएर जुन पार्टी बचाउनको निम्ति अभियान गर्नुभयो त्यसका निमित्त उहाँलाई हार्दिक शुभकामना, सफल हुँदै सफलताको कामना गर्दै उहाँले जुन चाहिँ पार्टीका एकताका पक्षमा लाग्नुभयो त्यसकै लागि मैले उहाँलाई यो चाहिँ जिम्मेवारी दिएको हुँ र उहाँको कार्यकाल सफल होस् भन्ने शुभकामना। 3.5 वर्ष बागमती प्रदेश सत्ताको बागडोर सम्हालेका पौडेलले केही महत्वपूर्ण विकासको ढोका खोलेका छन्। पौडेलले एसियाकै पुरानो सुरुङ मार्ग पुनर्निर्माण, भीमफेदी कुलेखानी सुरुङ मार्गको ठेक्का र अनलाइनबाट यातायात सम्बन्धी कामले दिगो छाप छाडे। यसो त मकवानपुर जिल्लाको स्थायी राजधानी कायम गराई मकवानपुरी जनताको मनमा बास बस्न सफल भए। 13 वटा जिल्ला रहेको बागमती प्रदेशमा पौडेलले एक स्थानीय तह एक अस्पताल, एक स्थानीय तह एक प्राविधिक विश्वविद्यालय, पालिका जोड्न सडक निर्माण, स्थानीय तहलाई एम्बुलेन्स र बारुण यन्त्र, एक पालिका एक खेल मैदान, एकीकृत बस्ती विकास, विद्युतीय सवारीलाई प्रोत्साहन, गाउँपालिकामा कानुनी सहजकर्ता नियुक्ति, प्रदेशमा प्रहरी भवन निर्माण र क्लिन एन्ड ग्रीन सिटीको अवधारणा विकास गरेका छन्। मुख्यमन्त्रीबाट राजीनामा दिँदै पौडेलले अब बागमती प्रदेशको विकासलाई कसैले पनि रोक्न नसक्ने बताएका छन्। उनले प्रदेशका सबै वर्गका जनतालाई लक्षित गरेर आफूले कार्यक्रम अघि बढाएको भन्दै नयाँ मुख्यमन्त्री अष्टलक्ष्मी साकेले त्यो पूरा गर्ने विश्वास जनाएका छन्। स्थायी राजधानी हेटुडा तोक्नु र नामाकरण गर्नु आफ्नो कार्यकालको मुख्य उपलब्धि रहेको पौडेल स्वयं मान्छन्। प्रदेश सरकारले 900 वटा कानून पहिचान गरेको थियो। 2 वर्षभित्र पहिचान भएका कानूनहरू बनाइसक्ने घोषणा गरे पनि पौडेलको कार्यकालभरि 61 वटा मात्रै बने। सुरुवातमा सुविधा केन्द्रित कानून निर्माणमा जोड दिएको भन्दै आलोचना भए पनि लोकसेवा आयोग ऐन, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन जस्ता महत्वपूर्ण ऐनहरू निर्माण भएका छन्। सङ्घीय सरकारले बनाएपछि मात्रै बनाउनु पर्ने कानूनहरू धेरै भएकाले कानून निर्माणमा सुस्थता आएको आन्तरिक मामिला तथा कानून मन्त्रालयको भनाइ छ, तर सरकारलाई चाहिने जति कानून बनिसकेको पौडेलको दावी छ। बागमती प्रदेश तरकारी उत्पादनमा अगाडि छ। 13 जिल्लाको तरकारी तथा फलफुल भण्डार गर्न एक जिल्ला एक शीत भण्डार बनाइएको छ। यसले कृषकका लागि उत्पादन सुरक्षित राख्न सहज बनाउनेछ। युवा लक्षित युवा वैज्ञानिक कोष तथा प्रयोगशाला निर्माण भएको छ। विश्व नै प्रविधिमा गइरहेको समयमा युवा वैज्ञानिक कोष तथा प्रयोगशालाको निर्माणले युवालाई आकर्षण गर्नेछ। कोरोना महामारीको समयमा सबैलाई स्वास्थ्यमा पहुँच पुर्याउन बागमती प्रदेश सरकारले करारमा चिकित्सक नियुक्त गरी स्वास्थ्य क्षेत्रमा तत्काल सुविधाको सुरुवात गरेको छ। कोरोना लगायतका रोगको उपचारमा करारमा नियुक्त गरेका चिकित्सकहरूले उपचारमा सहयोग गरेका छन्। विद्यालयबाट नै स्वास्थ्य सम्बन्धी जनचेतना जगाउन र स्वास्थ्यमा सबैको समान सहभागिता गराउन बागमती प्रदेश सरकारले एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालनमा ल्याएको छ। बागमती प्रदेशको राजधानी हेटौडामा रहेको हेटौडा अस्पताललाई मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा स्तरोन्नति कार्य सुरु भएको छ। अस्पतालको स्तर उन्नति भएपछि काठमाडौँ वा चितवन उपचारका लागि जानु पर्दैन। मीन भवन स्थित निजामती अस्पतालमा प्रदेश सरकारकै सहयोगमा कोरोना संक्रमितको उपचारका लागि छुट्टै बेडहरू सञ्चालनमा ल्याइएको थियो। बागमती सरकारले प्रदेशको पञ्चवर्षीय आवधिक योजनाको आधारपत्र निर्माण गरेको छ।
र त्यसले गर्दाखेरि 15-20 दिनमा हामी चलाउँछौँ र त्यसले गर्दाखेरि एउटा ठुलो जनशक्ति स्वास्थ्य सम्बन्धी जनशक्ति हामी उत्पादन गर्छौँ जबकि हिजोका दिनमा शिक्षा र स्वास्थ्यमा जिरो थियो होइन त्यो अवस्थाबाट हामी मुक्त भएका छौँ त्यति मात्र होइन हामीले विश्वविद्यालयको ऐन अहिले हाउसमा छ त्यो अब बस्ने हाउसले त्यो विश्वविद्यालयको ऐन पारित गर्छ र तपाईँको हेटौँडामा विश्वविद्यालयको स्थापना हुनेछ भनेपछि योभन्दा ठुलो एचिभमेन्ट यो दुई तिन वर्षको पिरियडमा योभन्दा ठुलो एचिभमेन्ट कसैले कल्पना नगरे पनि हुन्छ अब कृषिका क्षेत्रमा हेर्नुहोस् तमाम चाहिँ हामीले कति लगानी गरेका छौँ र त्यति मात्र होइन गाई पाल्ने किसानहरूलाई हामीले प्रमोट गर्छौँ गाईको दुधहरू चाहिँ खोलामा फ्याँकेर देख्छौँ होइन त्यसले गर्दा त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर पाउडर प्लान्ट झन्डै 44 करोडको लागतमा यो सिसोगारीमा पाउडर प्लान्ट बनिरहेको छ त्यति मात्र होइन हामीले कृषि थोक बजार भनेर यो पुलको ठ्याक्कै उतापट्टि मुखमा त्यो पनि 28-30 करोडको लागतमा कृषि थोक बजारको पनि शिलान्यास भइसकेको छ बन्न निर्माणको काम सुरु भइसकेको छ त्यो पनि केही वर्ष दुई वर्षभित्रमा तयार छ भनेपछि अबको दुई वर्षभित्रमा एभ्री वर्ड तपाईँ हामी रिजल्ट के देखाउँछ तपाईँ जहाँसुकै जानुहोस् यहाँदेखि उतासम्म जाँदाखेरि हाम्रो एरियाभरि ठुला ठुला प्रोजेक्टहरू जसले कल्पना पनि हामीले गरेका थियौँ कि हामीलाई 5 लाखको काम गर्दा यहाँ गाह्रो थियो 5 करोडको भने त हाम्रो लागि सपना हुन्थ्यो आज अरब रुपियाँका प्रोजेक्टहरू हेटौँडामा लगानी गरिरहेको छ विस्तार भइरहेको छ विकास भइरहेको छ एउटा भौतिक पूर्वाधारका कुरा होइन शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा प्रत्येक नगरपालिका प्रत्येक चाहिँ प्रदेशका जिल्लाहरूमा भएका स्वास्थ्य केन्द्रहरू स्वास्थ्य अस्पतालहरूलाई हामीले वेल इक्विप्ड बनाउनुको साथै त्यहाँ चाहिँ चाहिने इक्विपमेन्टहरू र त्यसलाई चाहिने अक्सिजन प्लान्टहरू सबैमा अक्सिजन प्लान्ट हामी सबैमा त्यो के मेसिन पिसिआर मेसिन सबै अस्पताल र पिसिआर मेसिन राख्ने गरी अब त्यो निर्णय भइसकेको छ त्यो काम पनि हामीले गरिरहेका छौँ होइन त्यो केही समयभित्र पिसिआर मेसिन राख्ने र अक्सिजन प्लान्ट राख्ने काम छ भनेपछि यो सबै काम स्वास्थ्यको क्षेत्रमा पनि एउटा ठुलो परिवर्तन र मान्छेले बुझिने गरी देखिने गरी अनुभूति हुने गरी स्वास्थ्यको क्षेत्रमा काम भएको छ शिक्षाको क्षेत्रमा काम भएको छ भौतिक विकासका क्षेत्रमा काम भएको छ हिजो पनि भन्ने होला 432 किलोमिटर बाटो हामीले कालोपत्र गरेका छौँ र 52 पुलको उद्घाटन गरिसकेका छौँ र अझ केही पुलहरू एकदम बन्ने चरणमा छन् होइन अब ठुला ठुला जस्तो हामीले चाहिँ अब गोसाईँकुण्डमा पर्छ जाने कार्यक्रम थियो अब क्यान्सिल हो त गोसाईँकुण्डलाई एकीकृत विकास योजना गरेर जुन गोसाईँकुण्डको निमित्त हामी चाहेर पनि जान सक्ने अवस्था थिएनौँ त्यसको एकीकृत विकास गरेर त्यहाँ 50 करोड रुपियाँको लागतमा हामीले त्यो गोसाईँकुण्डलाई एउटा साँच्चै नै आकर्षण पर्यटकहरूलाई आकर्षण केन्द्रको रूपमा त्यसलाई डेभलप गर्ने भनेर हामीले त्यहाँ पनि काम गरेका छौँ हामीले कुनै ठाउँ पनि बाँकी राखेका छैनौँ र यो 3 वर्षको भित्रमा हामी हाम्रो प्रदेशका सिन्धुपाल्चोकको हिमाली भेगदेखि लिएर हामी तराईसम्म जाने हो भने यहाँसम्म आउने हो भने कुनै पनि ठाउँ त्यस्तो छैन जहाँ प्रदेश सरकारको उपस्थिति नभएको काम नभएको यो अवस्थामा हामीले काम गरेका छौँ र त्यसैले गर्दाखेरि म लामो समयदेखि विवाद रहेका हेटौँडा काठमाडौँ सुरुङ मार्ग निर्माणको ठेक्का प्रक्रिया सुरु भएको छ भने प्रदेशको विकासका लागि अन्य पञ्चवर्षीय योजनाको आधारपत्र निर्माण भएको छ स्थानीय स्तरमा नै उत्पादनलाई वृद्धि गर्ने उद्देश्यले एक पालिका एक उद्योग ग्राम स्थापनाको काम पनि अगाडि बढेको छ स्थानीय तहका लागि आवश्यक पर्ने वस्तु र अन्य स्थानमा पनि पुर्याउन सकिने गरी उत्पादन वृद्धि गर्ने लक्ष्यका साथ यसलाई अगाडि बढाइएको हो बागमती प्रदेशका सर्वसाधारणको उपचारको लागि शहीद गङ्गालाल अस्पतालसँग प्रदेश सरकारले सहकार्य गरेको छ क्यान्सर तथा मृगौला लगायतका बिरामीलाई प्रदेश सरकारले उपचारमा सहयोग गर्ने उद्देश्यले 50,000 सहायताको सुरु गरेको छ 12 वर्ष अघि नै शिलान्यास भएर अलपत्र हेटौँडा 6 स्थित गौरीटार रङ्गशाला निर्माण करिब 2 दशकदेखि अड्किएको बहुप्राविधिक विश्वविद्यालयको काम निवर्तमान मुख्यमन्त्री पौडेलकै पहलमा अघि बढेको छ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान गठन गरी हेटौँडामा अर्को वर्षबाट चिकित्सा शिक्षा पढाउन तयारी पुरा गरेका छन् 2 महिना अघि मात्रै प्रदेश सभा भवनको शिलान्यास भएको छ प्रदेश राजधानीको एकीकृत पूर्वाधार विकास कार्यक्रम बजेटमा समावेश भए पनि त्यसमा ठोस प्रगति भने हुन सकेको छैन प्रदेशको गौरवको आयोजनाको रूपमा परिभाषित भीमफेदी कुलेखानी सुरुङ मार्ग विद्युतीय बस खरिद प्रदेशको 13 जिल्ला जोड्ने चक्रपथ निर्माणको काम अघि बढ्न सकेको छैन सबै जिल्लामा एकीकृत सेवा कार्यालय सञ्चालन गर्ने योजना अघि सारेको भए पनि त्यो योजनामै सीमित बनेको छ यसैबीच सडकले नजोडिएका स्थानीय तहको केन्द्रमा सडक सञ्जालको सुरु पनि पौडेल नेतृत्वको सरकारले नै गरेको छ
पनि अब तपाईहरुले मूल्यांकन गर्ने सही मूल्यांकन गर्ने कुराले पनि आजसम्म भएका गतिविधि र भोलिदेखि हुने गतिविधिमा पनि तपाईहरुले नियाल्न जरुरी छ। आजसम्म भएका एक्टिभिटीज के हुन् र भोलिदेखि के हुन्छ, हामी त यस्तो क्राइसिसको बेलामा गरेको कि त्यति बेला ऐन कानून केही पनि नहुँदाखेरि भुइँमा टेबल थिएन, कुर्सी थिएन, त्यो अवस्थामा बसेर हामीले काम गरेका हौँ र त्यति काम गरेपछि फेरि कोभिडले प्रभाव पार्यो, कोभिडको कारणले हामीले काम गर्न सकेनौँ, धेरै अप्टेकलहरू आए, भनेपछि यो प्रतिकूलताका बिचमा यो सरकारले जे काम गरेको छ मैले घमण्डका साथ भन्छु, मैले कुनै खालको कसैसँग शिर निहुराउनु पर्ने अथवा मैले कमजोरी गरेँ कि मैले काम गर्न सकिनँ कि यो सरकारले केही गर्न सकिनँ कि भन्ने अर्थ मैले बुझेको छैन। योभन्दा बढी गर्न सक्ने थियो होला एकदम चाहिँ नि तर योभन्दा बढी गर्न सक्ने त्यस्तो परिस्थिति थिएन, त्यो परिस्थितिले जति गर्दथ्यो त्यति चाहिँ नि हामीले गरेका छौँ भन्ने कुरामा यातायात संघ सहज पहुँच पुगोस् भनेर प्रदेश सरकारले स्थानीय तहको केन्द्रलाई सडक सञ्जालले जोड्ने काम सुरु गरेको हो। सडक सञ्जालले नजोडिएको महाभारत र रुबी भ्याली गाउँपालिकामा सडक सञ्चालनमा आएका छन्। जनता आवास कार्यक्रम मार्फत घरविहीनलाई घरवास, घरको छानामुक्त बनाउने अभियान पनि निवर्तमान मुख्यमन्त्री पौडेलले नै सुरु गरे। मुसहर, माझी, गन्धर्व तथा आवासविहीनहरूलाई यसले राहत पुगेको छ। कृषिका लागि उपयुक्त जग्गा प्लटिङ भएको भन्दै प्रदेश सरकारले एकीकृत चक्लाबन्दी कृषि उत्पादन सुरु गरेको छ। यसले कृषिको उत्पादन वृद्धि र रोजगारी सृजना गराउनेछ भने स्थानीय तहमा नै कृषि प्रतिको आकर्षण समेत वृद्धि गर्नेछ। प्रदेशलाई दुध, अन्डा र कुखुराको मासु आत्मनिर्भर बनाएको छ। केन्द्र सरकारले पनि केही समय अघि देशलाई दुध, अन्डा र कुखुराको मासुमा आत्मनिर्भर भएको घोषणा गरेको थियो। पछिल्लो समय बागमती प्रदेशमा कुखुरा पालन र गाई पालन बढेको छ। उत्पादन र रोजगारमूलक क्षेत्रमा सहुलियतपूर्ण ऋण मार्फत प्रदेश सरकारले प्रोत्साहन गरेका कारण विदेशबाट फर्किएकाहरू र जान ठिक्क परेकाहरू आकर्षित भएका छन्। पौडेल नेतृत्वको सरकारले विद्युतीय सवारी साधन सञ्चालनलाई उच्च प्राथमिकतामा राखेको थियो। सेवाग्राहीको भिडभाड हुने यातायात कार्यालयलाई अनलाइन प्रविधिबाट नै सबै काम हुने व्यवस्था भएको छ। घरबाट नै सवारी साधनको कर तिर्ने, नवीकरण गर्ने र जरिवाना समेत तिर्न सकिने व्यवस्था मिलाइएको छ। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै, भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्, नमस्कार। तपाईँ भने हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।